आज हामीहरूसँगै महान कार्य प्रचार भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गरौँ। यो सन् 2010 मा दक्षिण अमेरिकाको चिलीमा घटेको घटना हो। एकचोटि पढेर सुनाइदिन्छु। सुन्ने क्रममा यदि त्यो ठाउँमा म भएको भए के गर्थेँ होला भनेर कृपया एकपटक सोचिहेर्नुहोला। 33 जना चिलियन खानी कामदारहरूको नाटक 69 दिनपछि कुनै अप्रिय घटना बिना समाप्त भयो। एकजना होइन, तर 33 जना मानिसहरूको समूह थियो। जमिनबाट 700 मिटर तल, आशा नै गर्न नसकिने गहिराई। कहिले उद्धार हुन्छ भनेर कसैले पनि भन्न नसक्ने अवस्था। त्यस्तो साँघुरो ठाउँमा उनीहरूले डरसँग लड्नु परेको थियो। खानेकुरा र पानीको अभाव त थियो नै, त्यसमाथि उक्त खानीमा 90% को आर्द्रतासहित 33 डिग्री सेल्सियससम्मको तापमान पनि थियो। दोस्रो खेपमा खानीबाट उद्धार पाएका मारियो सेपुल्वेदा नामका कामदारले यसो भने, हामी ईश्वर र शैतान दुवैको हातमा परेका थियौं। उनीहरू जीवन र मरणको दोसाँधमा थिए। भाग्यवश सान होसे नामको त्यो खानी सुन र तामाको खानी भएकोले त्यहाँ अरू खानीहरूमा जस्तै मेथेन ग्यास भने थिएन। यस्तो विषम परिस्थितिमा पनि 33 जना सबै कामदारहरूको उद्धार भएको चाहिँ त्यहाँ पुरिएपछिको 17 दिनसम्म उनीहरूले गरेको संयुक्त प्रयासले गर्दा थियो। खानी भत्किएको अगस्त 5 तारिकदेखि उनीहरूले खानेकुराको राशन निर्धारण गरी त्यसलाई कडाइका साथ पालना गरे। उनीहरूसँग थोरै मात्रामा खानेकुरा बाँकी थियो। हरेक 48 घण्टामा उनीहरूले आधा बिस्कुट, 2 चम्चा क्यानको माछा र आधा गिलास दूध खान्थे। उनीहरू ट्रकका सिटहरूमा सुत्ने र आराम गर्ने गर्थे। खानी भत्किएको 17औं दिन अगस्त 22 तारिकमा उनीहरूले सारा विश्वलाई आफू जीवित रहेको कुरा थाहा दिए। उद्धार टोलीले जमिनमुनि पठाएको सानो भिडियो क्यामेरामा खानीका कामदारहरूले आफ्नो भिडियो खिचेर माथि सतहमा पठाए। उनीहरूले साँघुरो ठाउँमा बसेर जुवा खेलिरहेको दृश्य खिचेका थिए। त्यस्तो कठिन परिस्थितिमा उनीहरूले खेलहरू मार्फत मृत्युको डरसँग लडिरहेका थिए। खानी भत्किएको सुरुको अवस्थादेखिको उत्कृष्ट नेतृत्व नै यो 69 दिने ऐतिहासिक नाटकको सुरुवाती बिन्दु थियो। चरम डरको अवस्थामा मानिसहरू कारणभन्दा पनि आफ्नो सहज ज्ञानलाई पछ्याउनु उचित ठान्छन्। सबैले आफैलाई बचाउन कोसिस गर्ने क्रममा भद्रगोल मच्चिएर अन्त्यमा सबैजना मर्ने अवस्था हुन सक्छ। उनीहरू जीवित रहेको खबर जमिनको सतहमा नपुगुन्जेलको 17 दिनसम्म उनीहरू लुबिस उर्जुवाको विवेक र प्रतिभाको कारणले जीवित रहन सकेका थिए। बुद्धिमत्ता र तीक्ष्ण फैसलाद्वारा उर्जुवाले सजिलै गन्जागोल र मतभेदयुक्त बन्न सक्ने भूमिगत जीवनलाई एक व्यवस्थित र अनुशासित मानवीय जीवनमा परिणत गरिदिए। खानी भत्किएको समयदेखि उनको असल विवेक झल्किएको थियो। उनले कामदारहरूलाई तुरुन्तै एकै ठाउँमा भेला हुन आज्ञा गरे। त्यसैले कोही पनि घाइते भएका थिएनन्। जीवित रहेर उद्धार पाउनको लागि उनले सुरुङ बनाउनुका साथै भूमि सम्बन्धी खबरहरू बटुल्ने कार्य गरे। उनी एक फुटबल प्रशिक्षक तथा नक्साविद भएकाले पनि त्यसो गर्न सकेका थिए। पुरिएको खानीमा उद्धार टोलीको प्रतीक्षा गरिरहेका उनीहरूले बनाएको उद्देश्य नै के थियो होला? उद्धार नहुन्जेल बाँच्नु, यो नै उनीहरूको उद्देश्य र आशा थियो। यो उद्देश्य प्राप्तिको निम्ति उर्जुवा तथा कामदारहरूले उच्च स्तरीय एकता प्रदर्शन गरेका थिए। सबैभन्दा ज्येष्ठ मारियो गोमेजसँग खानी सम्बन्धी 50 वर्षको अनुभव थियो। एक अर्काको लागि प्रार्थना गर्दै हेरचाह गर्न उनले 3 जनाको टोली खडा गरे। त्यो चाहिँ विश्वासद्वारा कठिनाइलाई जित्नको निम्ति थियो। साथै प्रत्येकलाई तुरुन्तै आफ्नो भूमिका जिम्मा दिई उनीहरूले संकटको लागि आफैलाई पूर्ण रूपमा तयार गरे। स्वास्थ्य सेवा प्रशिक्षण लिएका एक कामदारले चाहिँ मधुमेह वा उच्च रक्तचापका कामदारहरूको हेरचाह गरे।
गायक एल्भिस प्रेस्लीलाई रुचाउने अर्को कामदारले चाहिँ मनोरञ्जनको जिम्मा पाए। फेरि भत्किने सम्भाव्यताको तयारीका लागि उनीहरूले डबल नाइट ड्युटी राखे। आइपोड बजाउँदै, बाइबल अध्ययन गर्दै वा सतहमा पठाउनको निम्ति उच्च प्रविधियुक्त क्यामेरामा आफ्नो जीवनी रेकर्ड गर्दै उनीहरूले शान्तिमय समय बिताए। सतहबाट उद्धार बाकस मार्फत खानेकुरा उपलब्ध गराइएको थियो। उनीहरूले तोकिएको समय अनुसारै नियमित रूपमा खानेकुरा खाए। 33 जना मानिसहरूले आफूलाई त्यागेर एउटै शरीर सरह एकसाथ रहे। यही कारणले उनीहरू बाँच्न सकेका थिए। उर्जुवाको निर्देशनलाई पछ्याएर नियमहरूको पालना गर्दै उनीहरूले आफैलाई सम्हाले। उनीहरूले बुद्धिमानीपूर्वक भूमिगत क्षेत्रलाई कार्यक्षेत्र, शयन क्षेत्र तथा शौचालय क्षेत्रको रूपमा विभाजन गरे। आपतकालीन अवस्थामा चाहिँ कामदारहरूले आफैलाई 12 घण्टाको शिफ्टमा राखे। उनीहरूले खानीमा सँगै पुरिएको ट्रकको हेडलाइटलाई दिनको उज्यालोको रूपमा प्रयोग गरे। उर्जुवाले सबैको स्वास्थ्य सकुशल राख्न तथा कठिनाइहरू सहनमा मद्दत पुर्याएको कुरा सबै कामदारहरूले बताए। उर्जुवाले चाहिँ आफ्ना सहकर्मीहरूको विषयमा यसरी बताए, सबैजनाको व्यक्तित्व र बल फरक भए पनि सबैजना आफ्नो जिम्मेवारीप्रति इमान्दार थिए। उनीहरूप्रति म गर्व गर्छु। 69 दिनसम्म बाँच्न सक्नु चाहिँ निश्चय नै भाग्यको कुरा हो। त्यहाँ साँगुरो भए पनि भूमिगत शरण स्थान थियो जहाँ ती 33 जना मानिसहरू बस्न सकेका थिए। जिउनको निम्ति उनीहरूले न्यूनतम भए पनि खानेकुराहरू खान सकेका थिए। उनीहरू मरिसके होलान् भन्ने सबैजनाको अपेक्षा विपरीत उनीहरूले 17 दिनपछि सतहबाट तल झारिएको पाइपद्वारा आफूहरू सबै जीवित रहेको कुरा थाहा दिए। यो एक विश्वव्यापी मामिला बन्यो र उनीहरूले विश्वभरिबाट समर्थन पाए। आफूलाई सहयोग गर्नेलाई स्वर्गले पनि सहयोग गर्छ भन्ने भनाइ जस्तै 33 जना कामदारहरूमा बाँच्ने इच्छा नभएको भए उनीहरूको सकुशल उद्धार असम्भव हुने थियो। यी 33 जनाले बाँच्नको निम्ति म होइन, तर हामीलाई रोजेकाले अन्तत उनीहरू हर्षपूर्वक जीवितै घर फर्कन सके। यो चाहिँ खानी भत्किँदा 33 जना चिलियन कामदारहरूलाई 69 दिनपछि जीवितै उद्धार गरिएको सम्बन्धी पत्रिकामा छापिएको लेखको एक अंश हो। जमिनबाट 700 मिटर तलको भागलाई कल्पना गरी हेर्दा कस्तो सोचाइ आउँछ त? 100 मिटर त धेरै तल लाग्छ भने उनीहरू त झन् जमिनबाट 700 मिटर तल थिए। त्यहाँ 33 डिग्री सेल्सियसको तापक्रम थियो अनि आर्द्रता चाहिँ 90% थियो। त्यस्तो अवस्थामा खानी भत्किएको थियो। सतहका सबै मानिसहरूले उनीहरू मरिसके होलान् भन्ठानेका थिए। 2-3 दिनपछि सबैले लगभग हरेस खाइसकेका थिए। तिनीहरूले त्यति गहिराईमा पुरिएका कामदारहरूलाई भेट्न सकिँदैन होला भनी सोचे। तापनि कामदारहरूका परिवारजनले व्याकुलतापूर्वक अपिल गरेकाले सरकारले उनीहरूको उद्धार कार्यलाई निरन्तरता दियो। दाजुभाइ तथा दिदीबहिनीहरू, 33 जना मानिसहरू अँध्यारो गुफाभित्र छन्। त्यो पनि जमिनको सतहबाट 700 मिटर तल छ। त्यहाँ बत्ती पनि छैन। तापनि उनीहरू उद्धारको प्रतीक्षा गरिरहेको त्यस्तो अवस्थामा छन् भने यहाँहरूले त्यो अवस्थामा कस्तो निर्णय लिनुहुन्थ्यो होला? उनीहरूलाई बचाउनुहुन्थ्यो कि मरे पनि बाँचे पनि वास्ता नगरी त्यत्तिकै छोडिदिनुहुन्थ्यो त? हामीले बचाउनु पर्छ। अहिले हामीहरू त्यही कार्य गरिरहेका छौं। उनीहरू जमिनबाट 700 मिटर तल फसेका थिए र कसैको सहयोगको प्रतीक्षा गरिरहेका थिए। उनीहरूलाई बचाउनको निम्ति हामीले जमिनमा प्वाल पारेर त्यसबाट अक्सिजन, पानी, खानेकुरा साथै उद्धार बाकस पठाउनु पर्छ। जमिनबाट 700 मिटर तल झारिएको उद्धार बाकस मार्फत खानीका कामदारहरू एक एक गर्दै बाहिर आएका थिए।
प्रत्येक व्यक्ति बाहिर आउँदै पिच्छे सारा विश्वले ताली बजाउँदै खुसी जाहेर गरेको थियो। त्यो खबर समाचारमा हेरेको कुरा मलाई याद छ। आत्मिक रूपमा पनि उस्तै हो। त्यो नै अहिले हामीले गरिरहेको प्रचार हो। हेर्दाखेरि त्यत्तिकै परमेश्वरका केही वचनहरू सुनाएर आत्माहरू बचाइरहेको जस्तो लाग्न पनि सक्ला। तर यहाँहरूले जमिनबाट 700 मिटर तल पुरिएका मानिसहरूलाई एक एक गरी बचाइरहनु भएको छ। दाजुभाइ दिदीबहिनीहरू, त्यो समयमा त्यस्तो काममा किन पैसा खर्च गरेका होलान्? राष्ट्रपतिले उनीहरूमा किन ध्यान केन्द्रित गरेका होलान्? उद्धार कार्यमा किन आफ्नो शक्ति खर्चेका होलान् भनेर सोच्ने कोही थिए होला र? खानीका ती कामदारहरू आफूसँग सम्बन्धित भए पनि नभए पनि पुरै विश्वले उनीहरूको उद्धार चाहेको थियो। ती कामदारहरू त्यस्तो दुर्भाग्यपूर्ण परिस्थितिमा भए तापनि बाँच्नको निम्ति उनीहरूले लामो समयसम्म धैर्य धारण गरे। पुरै विश्वका मानिसहरूले उनीहरूको मद्दत गर्न चाहेका थिए। उनीहरूले त्यत्तिकै केही पनि नगरिकन दिन बिताएको भए के हुन्थ्यो होला? उद्धार नपाउन्जेल 69 दिनसम्म उनीहरूले कुनै प्रयास नै नगरेका भए के हुन्थ्यो होला? ती कामदारहरूलाई उद्धार गर्नमा ठूलो खर्च लाग्ने भएकोले र उनीहरू सबैजना मरिसके होलान् भन्ने सोचाइले गर्दा उक्त खानीका मालिकलाई उनीहरूको उद्धार गर्ने कुरा चित्त बुझेको थिएन भन्ने सुनेको थिएँ। तिनले उनीहरूलाई बचाउने इच्छा नै गरेका थिएनन् रे। उद्धारको निम्ति कुनै कदम नै उठाएका थिएनन् रे। तर परिवारजनहरू चाहिँ निकै चिन्तित थिए। उनीहरूले के भएको थियो भनी हेर्न चाहन्छौँ। मृत शरीर भए पनि कृपया खोजी गरिदिनुहोस् भन्दै माग गरेका थिए। त्यसरी व्याकुलतापूर्वक माग गरेकोले सरकारले उनीहरूको विषयमा पत्ता लगाउन सकेको थियो। उनीहरूको उद्धारमा राष्ट्रपतिले चासो देखाएका थिए। परिणामस्वरूप 69 दिनपछि 33 जना सबै कामदारहरूको सकुशल उद्धार भएको थियो। त्यसो भए ती कामदारहरूले चाहिँ तल के गरिरहेका थिए होलान्? उनीहरू एकताबद्ध भएका थिए। उनीहरूले आफ्नो मनले चाहे जति खाएका भए 1 वा 2 दिनमा खानेकुरा सकिने अवस्था हुने थियो। तर उनीहरूले सबै खानेकुराहरू बटुले अनि प्रत्येक 48 घण्टामा आधा बिस्कुट, 2 चम्चा माछा र आधा गिलास दूध खाए। उनीहरूले अक्सिजनलाई सोच्ने कुराहरूको प्रयोग गरेनन्। सुरुमा उनीहरू सबैको प्रतिक्रिया भिन्ना भिन्नै थियो। कोही उदास थिए, कोही निरुत्साहित थिए अनि कोहीले आफ्नो इच्छाअनुसार गरे। तापनि एउटै उद्देश्यप्रति उनीहरूको मन एक हुन सकोस् भनी नेतृत्वकर्ताले एक जनालाई मनाए। यसरी उनीहरू एकताबद्ध हुँदा उनीहरूबाट ठूलो शक्ति प्रवाह भयो र उक्त शक्तिले सबैले सँगै उद्धार पाउने गरायो। आत्मिक अवस्थाबाट हेर्दा पृथ्वी चाहिँ जमिनबाट 700 मिटर भन्दा पनि अझ गहिरो खानीमा पुरिएको छ। परमेश्वरले प्रकाशको एक धर्सो किरण पठाइदिनु भएर हामीलाई बचाउनको निम्ति धेरै प्रयत्न गर्नुभएको छ। परमेश्वर स्वयं खानीमा पहिरने लुगा लगाउनु भएर खानीको तल्लो गहिराईमा आउनुभयो। यसरी हामी प्रत्येकलाई बचाएर स्वर्ग राज्यमा डोर्याउनको निम्ति परमेश्वरले सम्पूर्ण प्रयत्न लगाइरहनु भएको छ। यो दृश्य स्वर्गदूतहरूले देखिरहेका छन्। तर त्यो मूर्खता हो। उनीहरूले किन त्यसो गरिरहेका होलान् भनेर सोच्ने स्वर्गदूत भने एकजना पनि छैनन्। दिइएको आत्मा बचाउने कार्यमा आफ्नो भूमिका निर्वाह गर्ने सबैको कडा परिश्रमप्रति सबै स्वर्गदूतहरूले ताली बजाइरहेका छन्। यो कार्य कुनै उत्कृष्ट नाटक जस्तै छ। चिलीको त्यो उद्धार अभियानमा पुरै विश्व सामेल भएको थियो।
संयुक्त राज्य अमेरिका जस्ता राष्ट्रहरूले उच्च प्रविधिको उपकरण उपलब्ध गराएर उनीहरूलाई सहयोग पुर्याउने इच्छा जाहेर गरेको थियो। परिणामस्वरूप 69 दिनपछि 33 जना सबै मानिसहरू 700 मिटर तलको त्यो अँध्यारो खानीबाट कुनै चोटपटक बिना बाहिर निस्कन सके। त्यसको साँचो नै एकता थियो। उनीहरू आफ्नो भूमिकाप्रति वफादार थिए। स्वास्थ्य सेवकको जिम्मा दिइएको कामदारले मधुमेह वा उच्च रक्तचापका कामदारहरूको हेरचाह गरे। अनि घामको किरण देख्न नपाएकाले उनीहरू सजिलै उदास हुने भएकाले एल्भिस प्रेस्ली जस्ता गायक राम्रो लाग्ने कामदारले अरूलाई सान्त्वना दिनको निम्ति गीत गाए। एक अर्काको निम्ति गर्न सकिने कुनै कुरा छ भने उनीहरूले त्यो गर्थे। यो कुरा नै उनीहरूलाई खानीमा 69 दिनसम्म जीवित रहन सक्ने र धैर्य गर्न सक्ने शक्ति बन्यो। एकता र आफ्नो कामप्रतिको वफादारिताले उनीहरूलाई बाँच्न सक्ने गरायो। अहिले मानव जाति जमिनबाट 700 मिटर मुनि पुरिएका ती खानीका कामदारहरू जस्तै अवस्थामा छन् भन्ने कुरालाई हामीले याद राख्नुपर्छ। यसकारण तिनीहरूलाई बचाउनको निम्ति हामीले भरमग्दुर प्रयत्न गर्नुपर्छ। कहिले नम्रताद्वारा, कहिले प्रेमद्वारा, कहिले संयमद्वारा त कहिले हेरचाहद्वारा यी सबै कुराहरूलाई क्रियाशील गराउनुपर्छ। अझै पनि यस गोठमा नआइपुगेका आत्माहरू धेरै छन्। यसकारण हामीले प्रचारको माध्यमद्वारा तिनीहरूलाई दोहोर्याउन भरमग्दुर प्रयत्न गर्नुपर्छ। यो कार्यको निम्ति हामी प्रत्येकले निभाउनुपर्ने भूमिका छ नि, होइन र? तीमध्ये सबैभन्दा ज्येष्ठ व्यक्तिले 3-3 जना गरी 33 जना मानिसलाई 11 समूहमा विभाजन गरे र एक अर्काको निम्ति प्रार्थना गर्न लगाए। यसरी प्रार्थना गर्नुपर्छ भन्दै तिनले आफू पास्टर नभए पनि कहिले कहीँ पास्टर जस्तै व्यवहार गर्थे। तिनले आफ्नो जिन्दगीको वृत्तान्त पनि सुनाए। कुनै निकास नभएको ठाउँमा मानिसहरू सजिलै हरेस खाने गर्छन्, तर जीवनप्रतिको आशा नै मर्ने त्यस्तो प्रतिकूल वातावरणलाई पनि उनीहरूले न्यानो र सहज वातावरण बनाउन सक्दो प्रयत्न गरे। त्यो वातावरण आफैमा अनुकूल थिएन, तर उनीहरू प्रत्येकले राम्रो वातावरण बनाउन प्रयत्न गरे, जसले गर्दा उनीहरूले अन्त्यसम्म धैर्य धारण गर्न सके। हाम्रा पिता आउनुहुने समयसम्म हामीले पनि धैर्य धारण गर्नुपर्छ नि, होइन र? बाइबलमा जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भनिएकोले हामीले अन्त्यसम्म धैर्य धारण गर्नुपर्छ। त्यो दिन निश्चय नै आउनेछ। यसकारण हामीहरू धैर्य गर्दै स्थिर रहनु परेन र? त्यसो भए धैर्य गर्दै प्रतीक्षा गर्ने क्रममा हामीले के गर्नुपर्छ होला? अझै पनि यस गोठमा नआइपुगेका मानिसहरूलाई हामीले मुक्तिको प्रतिज्ञा अवगत गराउनुपर्छ, सुनाउनुपर्छ। त्यसैले हामी आफूले मात्र यो मुक्तिको डोरीलाई समात्ने होइन कि सबैलाई समात्ने गराउनुपर्छ अनि सबैलाई परमेश्वरको काखमा डोर्याएर पश्चाताप गराउनुपर्छ। यसैको निम्ति अहिले विश्वभरि प्रचार अभियान जारी भइरहेको छ नि, होइन र? यो कार्य गर्न हामीले हेलचेक्राई अथवा अल्छी गर्नु हुँदैन, अन्यथा जमिनबाट 700 मिटर मुनि खानीमा रहेका मानिसहरू एक एक गर्दै मर्नेछन्। समय जति बित्दै जान्छ के हुन्छ त? तिनीहरू एक एक गर्दै मर्न पुग्छन्। त्यहाँको तापक्रम 33 डिग्री सेल्सियस थियो र आर्द्रता चाहिँ 90%। उनीहरूलाई कति गर्मी, दुःख र पीडा भएको थियो होला। त्यस्तो कठोर परिस्थितिमा पनि उनीहरूले धैर्य धारण गर्न सके, किनभने उनीहरू एक अर्काप्रति विचारशील हुनुको साथै एक अर्कालाई बचाउन व्यग्र थिए। यसरी सबैको मन एकताबद्ध थियो। उनीहरूले सबैभन्दा बढी महत्त्वपूर्ण ठानेको कुरा नै एकता र सहकारिता थियो। उनीहरू प्रत्येकले म भन्ने कुरालाई फाले। 33 जना सबैलाई
बचाउनै पर्छ भन्ने उनीहरूको दृढ इच्छाले उनीहरूलाई एक हुने गरायो। हाम्रो सियोनको सन्दर्भमा पनि उस्तै हो। स्वर्गीय पिता र स्वर्गीय माता हामीलाई बचाउन यो पृथ्वीमा आउनु भएर एकतामा रहो, एक हुनुपर्छ भन्नुभएको छ। परमेश्वरले हामीलाई सधैँ दिनुहुने शिक्षाको वचन अनुसार हामीहरू पेरू, चिली, अर्जेन्टिना, ब्राजिल, बोलिभिया, युरोप अथवा विश्वको जुनसुकै ठाउँमा भए पनि, उत्तर अमेरिकामा अथवा विश्वको कुनै पनि ठाउँ, अफ्रिका वा जुनसुकै ठाउँमा भए पनि हामी के हौं त? हामी एक हौं। एकताबद्ध हुँदै हामीले जमिनबाट 700 मिटर मुनि पुरिएका मानिसहरूलाई बचाउने कार्यमा सारा मन लगाइरहेका छौं। तिनीहरूलाई बचाउन हामीहरू यथासक्दो प्रयत्न गरिरहेका छौं। यो नै हामीले गरिरहेको प्रचार हो। हाम्रो प्रचारलाई मूर्खता भन्ठान्ने मानिसहरूलाई, चिलीका ती खानी कामदारहरूलाई उद्धार गरेको भिडियो देखाइदिनुपर्छ। निष्पट्ट अन्धकारमा सहयोगी हातहरूको प्रतीक्षा गरिरहेका मानिसहरूतर्फ यदि हामीले आफ्नो हात अघि बढाउँदैनौँ भने हामी मानिस हौं भन्न मिल्दैन नि, होइन र? हामीहरूले केही गर्नै नसक्ने अवस्था हो भने त केही भन्न सकिँदैन। तर यदि गर्न सक्ने अवस्थामा छौं भने सक्दो सहयोग गर्नुपर्छ। आत्मिक रूपमा मानिसहरूलाई खतराबाट उद्धार गर्नु नै प्रचार हो भनेर परमेश्वरले भन्नुभएको छ। 10 सिक्काको दृष्टान्तमा आफूले पाएको एक सिक्काद्वारा केही पनि नगरेको र कुनै सहयोग पनि नपुर्याएको नोकरको सम्बन्धमा उसँग भएको त्यो सिक्का पनि खोसिनेछ भनेर भनिएको छ। त्यस नोकरलाई बेकाम र दुष्ट नोकर भनिएको छ। त्यसले कार्य गर्नमा अल्छी गर्यो भनेर परमेश्वरले भन्नुभयो। दाजुभाइ दिदीबहिनीहरू, यो दृष्टान्तलाई पुनः एकपटक याद गर्दै हामीले किन प्रचार गरिरहेका छौं भन्ने कुरालाई मनन गर्नुहोला। आफ्नो निम्ति आरामदायी र सहज जीवन रोज्ने कि म भन्ने कुरालाई फालेर हामी भन्ने स्थानमा रही खतरामा परेका मानिसहरूलाई बचाउने, यो कुरालाई हामीले राम्ररी छुट्याएर रोज्न जान्ने हुनुपर्छ। यसकारण प्रचार चाहिँ जो कोहीले गर्न सक्ने कार्य होइन। कसले मात्र गर्न सक्छन् त? परमेश्वरले योग्य ठान्नु भएका मानिसहरूले मात्र गर्न सक्ने कार्य नै प्रचार हो। यसबारे हामी परमेश्वरको वचन एकपटक हेरौं। पहिलो थेसलोनिकी अध्याय 2 को पद 3 मा हेरौं। किनकि हाम्रो अर्ती उपदेश भुल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छलकपटले भएको हो, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनको निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो भनिएको छ। यदि यहाँहरूले कसैलाई कुनै कुरा अनुरोध गर्न लाग्नु भएको छ भने त्यो कुरा गर्न इच्छुक व्यक्तिलाई अनुरोध गर्न चाहनुहुन्छ कि गर्न इच्छुक नभएको व्यक्तिलाई अनुरोध गर्न चाहनुहुन्छ? त्यो कुरा गर्न इच्छुक र योग्यको व्यक्तिलाई अनुरोध गर्नुहुन्छ नि, होइन र? उदाहरणको लागि आफ्नो सानो बच्चालाई टोर्टिला बनाऊ, टाको बनाऊ भन्ने कुनै आमा छिन् र? कुनै पनि आमाले आफ्नो सानो बच्चालाई त्यसरी अराउँदिनन्। जतिसुकै व्यस्त भए पनि आमा आफैले त्यो बनाउँछिन् नि। तर यदि टाको बनाउन सिपालु सेप छन् भने चाहिँ अनुरोध गर्न सकिन्छ नि, होइन र? त्यसो भए परमेश्वरले यो सुसमाचार सुनाउने जिम्मा कसलाई दिनुभएको छ त? हामीलाई। किनभने परमेश्वरले हामीलाई योग्य ठान्नु भएको छ। परमेश्वरले तिमीहरू मेरा सन्तान भए अनुरूप यो महान कार्य गर्न योग्यका छौ भन्नुभएको छ। यसै कारण परमेश्वरले हामीलाई सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म गएर यो सुसमाचार सुनाऊ भनेर अनुरोध गर्नुभएको हो नि, होइन र? यो चाहिँ स्वर्गका स्वर्गदूतहरूले गर्न चाहँदैमा गर्न सक्ने कार्य होइन। यो चाहिँ केवल
यस पृथ्वीमा नयाँ करारका सन्तानहरू पिता माताका सन्तानहरूलाई मात्र सुम्पिएको सबैभन्दा महान कार्य हो। यसै कारण प्रेरित पावलले प्रचारको मूल्यलाई गहिरो रूपमा महसुस गरेपछि केवल प्रचारको कार्यमा केन्द्रित भए। तिनले सबैभन्दा महान हुनुभएका परमेश्वरले सबैभन्दा महान कार्य स्वर्गका स्वर्गदूतहरूलाई नभएर यस पृथ्वीका हामीहरूलाई सुम्पनु भएको कुरा महसुस गरे। सबै पापीहरूमध्ये हामीलाई चुन्नु भएर हामीलाई योग्य ठान्नु हुँदै यो कार्य सुम्पन्नुभयो। यो कुरा महसुस गरेपछि सधैँ प्रार्थना गर्दै पछि तिनले प्रचारको ढोका खोलिदिनुहोस् भनी परमेश्वरलाई बिन्ती चढाए। अनि आफूले मात्र त्यसो नगरी सबै सन्तहरूलाई समेत तिमीहरूले साँच्चै महसुस गरेका छौ भने अरूभन्दा पनि प्रचारको ढोका खोलिदिनुहोस् भनेर परमेश्वरमा सधैँ प्रार्थना गर भनेर सिकाए। हामी कलसी अध्याय 4 को पद 2 को शिक्षा हेरौं। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहौ। हाम्रा निम्ति पनि प्रार्थना गर ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति के खोलिदेऊन् त? एउटा ढोका खोलिदेऊन् जसको निम्ति म थुनामा परेको छु भनिएको छ। प्रेरित पावलको यस्तो जीवन नै सबै ख्रिस्टियनहरूले लालसा गर्ने जीवन हो भनेर भन्न सकिन्छ। मत्ती अध्याय 28 को पद 18 को वचन हेरौं। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भनिएको छ। म सधैँ तिमीहरूका साथमा छु भन्नुहुँदै परमेश्वरले हामीलाई सबै देशका जातिहरूलाई सुसमाचार सुनाओ भन्नुभयो। फेरि भन्नुपर्दा यस विश्वव्यापी गाउँका 7 अरब मानिसहरू चाहिँ जमिनबाट 700 मिटर मुनि पुरिएको अवस्थामा छन्। हामीले माथिबाट प्रयत्न मात्र गर्यौं भने सबैलाई बचाउन सक्नेछौं। हामीले मुक्तिको डोरी तल झारिदिनु पर्छ नि, होइन र? हामीले दुलो खनेर तल खानेकुरा झारिदिन परिश्रम गर्नुपर्छ। यो कार्यको निम्ति सबै विज्ञहरू भेला भएर सहकार्य गर्दै एकताबद्ध भएमा तिनीहरूलाई बचाउन सम्भव छ। जमिनमुनि भएकाहरू पनि एकताबद्ध भए अनि माथि हुनेहरू पनि एकताबद्ध भएर उनीहरूलाई बचाउन प्रयत्न गरे। यसरी एकजना पनि बिरामी नभइकन सबैलाई स्वस्थ रूपमा 69 दिनमा उद्धार गरिएको थियो। 69 दिन भन्ने संख्यालाई हामीले सजिलैसँग गन्ती गर्न सक्छौं। तर त्यो समयसम्म निष्पट्ट अँध्यारोमा रहनु पर्दा उनीहरूलाई कति कष्ट भयो होला, उनीहरू कति हतोत्साहित भए होलान्। तर तिनीहरूले निराशालाई आशामा परिणत गरे। आफ्नो पीडालाई सोच्नु भन्दा पनि उनीहरूले उसलाई कति डर लागिरहेको होला, कति गाह्रो भइरहेको होला, ऊ कति हतोत्साहित भइरहेको होला भनेर सोचे। यसरी अरूको बारेमा सोच्दै अरूलाई प्रोत्साहन र बल दिन आफ्नो पीडालाई व्यक्त नगर्ने मानिसहरू पनि थिए। त्यस्तो सुन्दर एकताले गर्दा ती 33 जना सबै खानीबाट जीवितै बाहिर निस्कन सकेका थिए। यो जस्तै हामीले पनि विश्वव्यापी गाउँका सबै मानव जातिलाई बचाउनु पर्छ। हामीले एकजना एकजनालाई प्रचार गर्दै पछि स्वर्गदूतहरूले एक एक गर्दै मानिसहरू कहाँ मुक्तिको डोरी झारिदिन्छन्। मुक्तिको डोरी तल झार्नमा कसले बढी प्रयत्न गर्छ होला भनेर परमेश्वरले हेर्नुहुन्छ अनि प्रत्येकलाई उसले गरेको कार्य अनुसार इनाम दिनुहुन्छ भन्नुभएको छ नि, होइन र? दक्षिण अमेरिका, युरोप, उत्तर अमेरिका वा अफ्रिका जहाँ गए पनि विश्वभरि हुनुभएका हाम्रा सियोनका परिवारहरूले प्रचारको कार्यप्रति गर्व गर्नुपर्छ। प्रचार भनेको आत्मिक रूपमा
कस्तो कार्य हो भन्ने कुरा झट्टै सम्झना सक्नु भएन भने चिलीमा भत्केको खानीबाट कामदारहरूलाई उद्धार गरिएको कार्यलाई एकपटक सम्झनुहोला। तब यो कार्य लगातार गर्नुपर्ने हो कि रोक्नुपर्ने हो भनेर छुट्याउन सक्नुहुनेछ भनी म विश्वास गर्छु। पितामाताले हामीलाई योग्य ठान्नु भएर प्रचारकको रूपमा नियुक्त गर्नुभएकोले हामीहरू सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गर भन्नुभएको वचनमा आज्ञाकारी हौं। संसारलाई अन्धकार भूमिबाट उद्धार गर्दै बचाउने परमेश्वरका असल छोराछोरीहरू सबैजना भइदिनु हुन अनुरोध गर्दछु। प्रत्येक देशमा गएर ठूलो कामदार भई धेरै फल फलाउने अनि स्वर्गमा गएपछि पनि पितामाताबाट अपार प्रेम प्राप्त गर्ने सम्पूर्ण सियोनका परिवारहरू हुनुहुनेछ भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।